गुरुजी आफूले गरेका कुरा कतिपल्ट संसद विघटन गरियो कतिपल्ट के भयो माननीय शेरबहादुर जीले 58 सालमा असारमा संसद विघटन गरेर मध्यावधिमा गएर आश्विन 18 र माघ 19 पुग्या होइन मेरा मित्रलाई म सोध्न चाहन्छु यहाँले होइन संसद विघटन गरे मैले त्यति बेला समर्थन गरेको थिएँ अरू सबैले विरोध गर्दा पनि यदि चुनाव गराउनु भएन भने गलत हो चुनाव गराउनु भयो भने जनताका बिचमा जाने कुरा ठिक हो भनेर हामीले मौका अनुसारको व्याख्या राजनीतिमा गर्ने गर्नु हुँदैन डेमोक्रेसी के हो मल्टिपार्टी सिस्टम के हो सत्ता पक्ष भनेको के हो प्रतिपक्ष भनेको के हो त्यसको एउटा विश्वव्यापी परिभाषा विश्वव्यापी मान्यता विश्वव्यापी अभ्यास छ त्यसमा म अहिले बहस गर्न चाहन्न शेरबहादुरजीलाई धन्यवाद मात्रै भन्न चाहन्छु समर्थनका लागि म पनि विश्वासको मत दिनुहोस् भनेर मागुला भन्दै थिएँ मैले हिजै बोल्दाखेरि पनि भनेको थिएँ ग्लासमा चिया मागिराखेको छ भने तपाईँ ग्लासमा नदिएर नखन्याएर बाहिरपट्टि खन्याएर कार्पेटमा किन पोख्नुहुन्छ कार्पेट पनि बर्बाद चिया पनि बर्बाद भनेको थिएँ मैले नेपाली कङ्ग्रेसले सुन्नुभयो जस्तो लाग्यो कपमै चिया हालिदिनु भयो थ्याङ्क यू भेरी मच वास्तवमा विरोध गर्ने त कुनै ठाउँै छैन नि प्रधानमन्त्रीमा पुष्पकमल दाहालजीलाई विरोध गर्ने त ठाउँै छैन कसैको लागि पनि ठाउँ छैन त्यसमा पनि नेपाली कङ्ग्रेसका लागि त कुनै ठाउँ छैन दुई वर्षपछि त भोट हाल्छु भनेकै थियो दुई वर्ष अगाडि नजिताएको नै कुरो हो यो होइन दुई वर्षपछि हाल्ने भने अहिले किन नहाल्ने मामुली कुरा हो त्यो दुई वर्षपछि त हाल्छु भनेकै थियो यसमा बहस नगरौँ ठिक छ यो एकदम राम्रो निर्णय हो म नेपाली कङ्ग्रेसको निर्णयका लागि स्वागत मात्र गर्दिनँ कि धन्यवाद भने नि मैले अघि नै धन्यवाद भन्छु सम्माननीय प्रधानमन्त्रीज्यूले आफ्नो प्रतिबद्धताको सन्दर्भमा या आफूले विश्वासको मत मागिरहँदा विश्वासको मत किन दिनुहोस् भनेर जुन कुराहरू प्रस्तुत गर्नुभयो त्यसमा इतिहासको व्याख्यामा एकरूपता होस् कि नहोस् त्यो त्यस कुराको कुनै अर्थ छैन भविष्य अब गर्ने काम र भविष्यप्रतिको उहाँको व्याख्या उहाँको दृष्टिकोण उहाँले सरकारले गर्ने कामहरूको सन्दर्भमा जुन प्रतिबद्धता अगाडि सार्नुभएको छ नीतिहरू अगाडि सार्नुभएको छ प्रोग्रामेटिक कन्सेप्ट अगाडि सार्नुभएको छ त्यो